माइनोरिटी रिपोर्ट चाहिँ यो आज तपाईँहरूले जुन ऱ्याली निकाल्नु पनि है, यो विशेष के कारणले निकाल्नु? आज ऱ्याली निकालेको कारण चाहिँ हामी सबैजनालाई वृत्तान्त थाहा छ कि देशमा जुन तरिकाको आतङ्कित भइराखेको छ, मानिसहरू त्रासित भइराखेको छ, र यो एनआरसी विषयमा अनि यो क्याबको विषयमा यसको लागि हाम्रो पहाडले पनि शान्तिपूर्ण ढङ्गमा आज वेस्ट बेङ्गल पहाडीय माइनोरिटी बोर्डले ऱ्याली निकाल्ने एउटा सु अवसर पाएको छौँ। अनि हामी सरकारलाई यही निवेदन गर्न चाहन्छौँ कि जुन कानुन बनिएर चाहिँ देशमा मानिसहरूलाई गाह्रो पर्छ, जुन कानुनले देशका मानिसहरू चाहिँ डिभाइड हुन्छ, त्यस्ता कानुनहरू चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ आजको ऱ्यालीद्वारा कि यो कानुनहरू चाहिँ यदि हुन सक्छ भनेदेखिलाई चाहिँ यसलाई बन्द गरिदिनु र एनआरसी र क्याब चाहिँ लागू नगर्नु भन्ने नै हाम्रो एउटा योजना हो। हजुर, यो क्याब र एनआरसीमा बहुत दुई मत छ है, कसैले भन्छ यसलाई राम्रो छ होइन, कसैले भन्छ यो हामीलाई खतरा छ भनेर है। यो जनतालाई पनि एक्ज्याक्टली यो नलेज छैन होला क्याबको लागि है। तपाईँको अन्डरस्ट्यान्डिङमा जनतालाई यो क्याब र एनआरसीको चाहिँ के अन्डरस्ट्यान्डिङ छ, त्यही बताइदिनु सक्नुहुन्छ? यदि यो क्याब र एनआरसीले चाहिँ मान्छेलाई प्रभाव नपार्ने भएको भएदेखिलाई यतिजना मानिसहरू चाहिँ अहिले विद्यार्थीदेखि लिएर हरेक मानिसहरू हरेक सहर र गल्लीहरूमा एउटा आवाज उठाउने थिएन। यसमा धेरै कुराहरूको अन्तर छ र नै मानिसहरूले अहिले देशमा ठाउँ ठाउँमा विभिन्न जग्गामा सहरहरूमा गल्लीहरूमा गाउँहरूमा यसको एउटा विरोध गरिराखेको छ। अन्त हाम्रो यो दार्जिलिङको कन्टेक्स्टमा यो तपाईँलाई यो कन्टेक्स्टमा एनआरसी र क्याबले के असर पर्छ जस्तो लाग्छ? दार्जिलिङको कन्टेक्स्टमा के पर्छ भनेर भन्दा विशेष गरी दार्जिलिङमा चाहिँ 87 बढी चिया बगान छ डिस्ट्रिक्ट दार्जिलिङमा, जहाँनिर एकैजनाको पनि अहिलेसम्म हाम्रोमा डकुमेन्ट्स छैन, हाम्रो जमिनको कागज पर्जापट्टाहरू केही पनि छैन। अनि अहिले अब हामीलाई जमिनको कागज पर्जापट्टा नदिकन हामीलाई एनआरसीले चाहिँ के प्रभाव पार्छ भन्दा जसको पर्जापट्टा छैन 1951 सालदेखिको यो खोजी भइराखेको छ, किनकि 1950 सालमा जब ट्रिटी भयो, सन्धि भयो, सन्धि हुँदै गर्दाखेरि हामीलाई लाग्छ कि त्यति बेला 51 सालदेखि चाहिँ भारतमा यो कुराहरू आएपछि भारतको नागरिकता खोजिराखेको छ, तर चिया बगानमा अहिलेसम्म पनि हाम्रोमा कुनै पर्जापट्टा छैन। अनि भोलिको दिनमा 75% मानिसहरू चाहिँ यहाँनिर कागज बिना बसिराखेको माथि एनआरसी लागु हुँदै गर्दाखेरि यसले ठुलो असर पार्छ। आजको शान्तिपूर्ण ऱ्यालीमा हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई सबैजना नै आज एकबद्ध भएर बसेको छौँ। र यति बेला हाम्रो वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा आयोजना गरिएको यो ऱ्यालीमा बोर्डका एक्जिक्युटिभ मेम्बर्सहरू हाम्रो खरसाङबाट तपेश्वर रावतजी अगाडि आइदिनु हुन निवेदन गर्छु, अनि बुद्धिस्ट समुदायबाट हाम्रो वीरेन्द्र तामाङज्यू अनि सम्पूर्ण बुद्धिस्ट समुदायबाट जतिजना आउनुभएको छ तपाईँ अगाडि आइदिनु हुन निवेदन गर्छौँ। हामीले देखिराखेको छौँ हाम्रो सम्पूर्ण भारत चाहिँ एउटा आतङ्कित बनेको छ, त्रासित बनेको छ एनआरसी र यो क्याब सिएबी, जसको कारणले गर्दा जाति जातिहरूमा डिभाइड एन्ड रुल र विभिन्न धर्म र जातमाथिको कुराले जति पनि अशान्ति भइराखेको छ। यसकारण आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डले चाहिँ हामी जसरी दार्जिलिङमा शान्तिपूर्ण बसेको छौँ, नट ओन्ली इन दार्जिलिङ तर हामी सम्पूर्ण देश नै शान्तमा रहेको हामी चाहन्छौँ, र शान्तिपूर्ण ऱ्याली चाहिँ यो एगेन्स्ट एनआरसी र यो क्याबको विषयमा हामीले निकालिराखेको छौँ। आज यो तपाईँको यो कार्यक्रममा के चाहिँ हुन्छ? आजको कार्यक्रममा विशेष गरी आज वेस्ट बेङ्गल पहाडिया माइनोरिटी बोर्डले 8 समुदायका विभिन्न जातिहरू यहाँ आउनुभएको छ, यहाँ इसाई छन्, यहाँ मुस्लिम छ, यहाँ बुद्धिस्ट छ, यहाँनिर हिन्दू छ, हामी सबैजना मानवताको दृष्टिकोणमा यहाँ भेला भएको छौँ, र हामीले यहाँबाट देशलाई यही सङ्केत दिन चाहन्छौँ र सन्देश दिन चाहन्छौँ कि हामी चाहिँ मेलमिलाप र एकतामा बस्न चाहन्छौँ, र यहाँनिर कोही पनि जातिको नाउँमा, धर्मको नाउँमा र कोही पनि मानिसहरू दलितको नाउँमा चाहिँ हेलित नभएको होस् भनेर नै हामी सन्देश दिन चाहन्छौँ। आजको दिनको यो कार्यक्रमले हामी आशा गर्छौँ केही हदसम्म यसले धेरै सहयोग पुर्याउनेछ, र आउँदो दिनहरूमा कस्तो तरिकाले हुन्छ कि यो कार्यक्रममा अझै हामीले अन्य तरिकाले हामी शान्तिपूर्ण ढङ्गमालाई कुनै पनि कुराहरू गर्नुपर्छ भने हामी त्यसको लागि पनि सबै आज जसरी एकजुट भएको छौँ आउँदो दिनहरूमा यसरी एकजुट हुनेछौँ। अझै भोलि यो ग्याप विषय लिएर कलकत्तामा एउटा मिटिङ भइरहेछ,
त्यो विषयले तपाईँहरूले के भन्नुहुन्छ? त्यति बेला राज्यकी माननीय मुख्यमन्त्री अनि त्यहाँका सम्पूर्ण जति पनि मिनिस्टर हुनुहुन्छ उहाँहरूले जस्तो तरिकाले सोचेर यसलाई यसको समाधान निकालिदिनुहुन्छ भन्ने नै आशा राखेको छौँ। जसले चाहिँ यो समाधान भएपछि हाम्रो जातिको पनि जातिलाई पनि उत्थान होस्, हामी सबैलाई चाहिँ असलै होस् भन्ने नै हामी चाहन्छौँ। भोलि जुन चाहिँ कलकत्तामा नयाँ हितको हितमा छ भनेदेखिलाई चाहिँ हामी त्यही कार्य गर्छौँ, तर हितमा छैन भनेदेखिलाई पनि हामी सायद त्यसको लागि कुनै पनि पहल उठाउनु छ भने हामी बसेर सरसल्लाह गर्छौँ। तपाईँहरू धरना अनसनतिर पनि जानुहुन्छ? यदि हाम्रो जातिलाई कहीँ पनि डिप्राइभ हुन्छ र हाम्रो जातिहरू कहीँ पनि हाम्रो जातिहरूलाई चाहिँ दबाब हुन्छ भनेदेखिलाई हाम्रो अन्तिम विकल्प पनि त्यो हुनसक्छ सायद। तपाईँहरू अनसनमा पनि जानु सक्नुहुन्छ? जानु सक्छौँ। आमरण अनसन? आमरण अनसनमा पनि जानु सक्छौँ। ए, तपाईँहरू जानु सक्नुहुन्छ। अच्छा, यो विषयले तपाईँले सेन्ट्रल गभर्मेन्टलाई दबाउ दिनुको लागि कि पत्रचार पनि गर्नुहुन्छ तपाईँले? यो विषयलाई हामीले त्यो आजको ऱ्यालीले नै तय गर्नेछ कि भोलिको दिन के हुनेछ, अनि त्यसपछि हामीले कुनै पनि ठोस कदम उठाउनुपर्छ भने हामी बसेर सरसल्लाह लिएर नै हामी यो कदमहरू उठाउँछ। Thank you.